ल अब हामी निस्किन लागिरहेको पानीले छोडेकै छैन GoPro start recording अब पानी पर्न थाल्यो अब अघि चढेको दामी छ है मौसम चाहिँ आजको राइड चाहिँ अति रमाइलो भइरहेछ डिबी किलो हाली जस्तो तै मैले वाइ धुवा फाल्ला थियो ल मोटरलाई पहिला बनाउने हो है ढिलै मेरो बाइकको त स्ट्यान्ड हरे यस्तो छ चिप्लेको त यस्तो चिप्लिन्छ मोटर जाने सर And if you think that I'm still holding on something years ago हजुर त्यही भनेर Oh baby you should go and love yourself कहाँ हो ओहो सयो दामी सयो अनि यहीँबाट झार्दिनला हो क्या हो राज भाइ
ल यहाँ चाहिँ फर्स्ट राइडर म भएँ चर्नी। धराप ठाउँ आयो अघिको। घोच्यो यो याद गर है, यसले घोच्दो रहेछ। अब त त्यहीँबाट गयो नि हुन्छ क्या हो। कस्तो घोच्दो रहेछ यार, त्यसले याद गर है। झर्नलाई त सजिलै भयो, चढ्नलाई मात्रै गाह्रो रहेछ। पख म रेडी भएको छैन। पख है, पख पख पख, म रेडी भएको छैन। एकछिन एकछिन। आऊ, त्यसले घोच्दो रहेछ, याद गर है। आऊ आऊ, चढेर हल्का पछाडिको लाउँदै मिलाउँदै आऊ, केही हुन्न। गयो भने नि त्यही झ्याङैमा जाने त हो नि। यो लाइन, यो लाइन आयो भने यो लाइन हान्दियो है केटोले, हान्दियो हान्दियो। ल कटिहाल्यो नि त। ल अघि जाँदा पो गाह्रो त, अहिले त के गाह्रो। सङ्गम हो, त्यही हो त्यही हो त्यही हो। यस यस यस, गुड स्ट्रेट, त्यही हो त्यही हो, सही हो। डट बाइक भए के काम त होइन। आऊ सबजना आयो। ल यहाँ त छेउमा भाँसिन्छ, याद गर्नुपर्छ। बाटो मात्रै हेर्नु न कस्तो धराप छ। त्यहाँ के भएछ, भाँसिया हो र? अब फेरि चढ्नु पर्यो भने त दुःख पाइन्छ त। भाँसिया हो र होइन? यो त चढाउनै बाँकी छ नि यार, बिर्सिरा। यो त चढाउनै छ नि यार है, यादै नगरेर आयो त। कस्तो हिलो जा, पछाडि जाला है। अब अहिले उताबाट चढ्दा गाह्रो भयो, अब अहिले यताबाट जाँदा गाह्रो हुन्छ। त्यहाँ अड्क्यो त्यो उसले, त्यो चढ्दैन त्यो। त्यो उचाल्नु पर्यो। ए उच्चियो त भइहाल्यो। खुट्टा अब अहिले यो एउटा चाहिँ तनाव हुने भयो। म त्यहाँ भिडियो खिच्छु। ओहो, यो त यादै भएन है यो ठाउँ त। ल जाऊ, एकदम धराप छ, आरामले जाऊ है सङ्गम। नकुदाइकन आरामले गम गम गाडिन्छ। जाऊ जाऊ, गयो। यस, सुन त, यसलाई छ नि, ओ राजकुमार, यसलाई उता राखिदिनु हो। यो जालीलाई उयो चिप्लिने ठाउँमा। होइन होइन, गोटीवाला त अड्किन्छ नि त यसमा। ल तिरपाल हालिदेऊ न बरु। त्यो उता छ, उता उता पछाडि। त्यो भने गाडी हो भने तिरपालमा अलिक सहिलो हुन्छ कि है। ओए होइन, गाडी नबाट रोक्छ नि। रमाइलो भयो सङ्गम।
हजुर यता त झर्न त सहिलै हो यहाँ चढ्न गाह्रो भयो ल यति भयो भयो ल समाउनु पर्छ है यो खस्न सक्छ खिच्या छ तिमीले हिलो छ्यापे बेला चाहिँ म उता फर्केँ यत्रो चौटो चौटो छ्यापे छ अनि फनक्क यसरी फर्केँ म उता तिमीले हिलो छ्यापे बेलामा चाहिँ म उता फर्केँ क्या अघि एकैछिनलाई यहाँ एकजना बस्नु पर्ने ठुलोलाई हो ल लाइन मिलाइहाल्यो नि केटोले 2 जना चाहिन्छ सक्छ आउँछ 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 दामी यो हो नि त पारा मेरो रेकर्ड भइरहेछ हेर त है भइरहेछ चाहिँ ल रेकर्ड भइरहेको आइज आइज यहाँ समाउनु पर्छ उता कुनामा जाऊ है दामी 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 ल आरामले बिस्तारै जाऊ है आरामले बिस्तारै जाए त्यहाँ हो त्यहाँबाट एकछिन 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 मोटाड एकछिन है एकछिन भन त मोटाडलाई पखाइ राजकुमार म बस्छु त्यहाँ अहिले बेकार फेरि अहिले सजिलो भन्दा भन्दै अहिले अर्कै सजिलो हुन्छ फेरि जाऊ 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 हाफ क्लच है हाफ क्लच जाऊ हाफ क्लच ल गयो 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 छ यो यहाँबाट यस्तो छ क्या ठाउँ त्यो भएर एकदम केयरफुल हुनुपर्ने यहाँ चलाउन सबैले आँट नगरे पनि हुन्छ है नसक्नेहरूले हजुर आरामले आऊ है नकुदाइकन यहाँ मै खस्यो भने बोर हुन्छ अहिले पछाडि बिस्तारै है यहाँ एकदम साइको रहेछ कुन्नामा च्याप्नुपर्छ आराम एकदम आरामले जाऊ है म धकाल्यो भने त मै खस्छ त्यहाँ बिस्तारै बिस्तारै एकदम हाफ क्लच लिएर जानुपर्छ होइन पाङ्रा चिप्लिनै नदेऊ है ल गयो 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 सही हो ल राम्रोसँग गयो तिम्रो ल मैले भिडियो खिच्नै मिलेन भने त्यो बाइक राखेर आउन है माथि एकैछिन है सङ्गम एकैछिन ल सङ्गम आऊ म चाहिँ यस्तो धराप ठाउँमा बसेर उ गरिरहेको छु केटाहरूलाई समाउनलाई तिमी पाङ्रा नचिप्ल्याऊ है यहाँ उता कुन्नामा पेलेर आऊ ओहे वात वात हुन्छ तिम्रो धेरै अनि डर लाग्दो पाराले आराम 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 हो ल गयो गयो यो मोटाडको लागि चाहिँ हेरिदिनुपर्छ यहाँ चिप्लिन्छ मोटाड तिमी आउनुपर्छ यहाँ मलाई बस्नै डर लागिरहेछ यहाँ डटकै टायर बसेन क्या तिमी आइदेऊ नि त एकचोटि मैले भिडियो खिचिरहेको छ क्या के भयो मोटाड चाहिँ अलिक साइको लाग्यो क्या मलाई त्यो त सहिलो छैन नि सिधा लहर चढाएर ल्याउनु कुनामा चेपेर जाऊ है यहाँबाट ओर्लिएर लैदिनु हुन्छ कि के गर्ने पछाडिको पाङ्रा चिप्लिनु भएन है त्यसलाई उचाल्ने उता होइन छोडिदेऊ यस्तो ठाउँमा धेरै रिस्क लिनु हुँदैन गुड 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 यसरी हो आरामले कति ठाउँमा त ओर्लिएर गए पनि हुन्छ क्या यस्तो रिस्की ठाउँमा त ओए ओए यहाँ हेर न मोटाडले हिलो लायो छेउमा नआऊ है ऊ यहाँनिर पुगेपछि रोक है तिम्रो उचालेर घुमाउनु पर्छ पछाडिको आऊ अगाडि आऊ अब ऊ त्यहाँ टेक अगाडिको पाङ्रा त्यहाँ पुर्याऊ हो त्यहाँ रोक है पछाडिको उचालेर उता सार्ने अब त्यो भयो भने सजिलो हुन्छ नि उसको कस्तो आरामले गयो तिम्रो बाइक पछाडिको उता सार होइन म समाइदिन्छु बाइक अनि जाँदाखेरि सजिलो हुन्छ हो अझै एकचोटि ल
एकचोटि गर त म मिलाइदिन्छु ल भयो खै अब यहाँबाट हल्का यता लाइन मिलाइदिएपछि अलि पछाडि तान त हल्का ल अब यहाँबाट समाउ है तिमी त्यो साइडबाट लिएर जाऊ मैले समाउला होइन मैले मिलाइदिएँ ल अब तिमी आरामले जाऊ स्टार्ट गरेर हल्का अब लाइन मिल्यो नि त नचिप्लाइकन जाऊ है पाङ्रा ल हो यसरी जाऊ सिधा आरामले हाफ क्लचमा पाङ्रा नचिप्लाइकन ल अब म लास्ट होइन त मेरो लाइन बस्देऊ न तिमी खसला है याद गर फेरि ओए भन्दा भन्दै बिच है हेर पछाडिको चिप्लिँदैन जस्तो भयो भयो गयो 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 ओए यो हो नि त शैली भन्ने बित्तिकै त शैली भइगयो ल झन्डै त्यहाँ गुल्ट्यामा गइहाल्छ नि यस्तो ग्राफिक्स त ल आइपुग्यो झुकेर जाने ठाउँ आयो रुट ओहो यहाँ हेडिङ हान्यो मैले ए यहाँ यो लास्टकोमा चाहिँ झरै टाउको ठोक्छ ल सबै सक्यो अब्स्ट्याकल अब सायद अब मेन एक्सट्रिम राइड सक्यो अब सिम्पल मात्रै बाँकी छ गइदेऊ बिस्तारै गयो त्यहाँ होइन त्यहाँ त्यो रुट चाहिँ अड्किन्छ क्या है यहाँ गरेर है बिस्तारै ल जान्दै जाऊ यहीँ लडाइ त यहाँ चढ्दैन रहेछ ल उचाला हो त्यसरी गइसक्यो हो राज ल उचाला एकचोटि ल भयो ल यो यहाँनिर चढ्ने ठाउँमा चाहिँ गाह्रो जाऊ ल साइडै पेल्दिने हो यतै पेल्ने हो कि उता पल्ट्यो भने गयो हेर्न मनाइसक्यो गएँ म यो त बाइकै ताने यार यसले हेर्नु ल यस्तो बाइक ताने यसले ल च्याप्दिउ केटाहरू मेरो ब्रेकै बिग्रियो नि हजुर मेरो ब्रेकै बिग्रियो भने त ब्रेकै यहाँ आएर क्या कुदाउनै
लड्या होइन अघि त्यो रुटले ताने हुन्थ्यो नि बवाल तानेछ के ब्रेकै गयो के हान्ला सही हो आम्मा पेट्रोल चुयो जाँदा दिपेश जाँदा ल है गुड वर्ड्स है गाइस जे भयो लाग्न त लागेन नि मान्छे टाङ मात्रै फाट्यो यो गाडी रहेछ के माटो टाङ ओइ तिम्रो टाङ त पुरै फाट्न सक्छ होला होइन कराते मास्टर हो अनि तर यहाँ माटो गिलो नभए चाहिँ कटिसक्यो यो त्यो गिलो माटोमा गाडी हो क्या पाङ्रा पुरै गाडिया छ त अनि ऊ हेर न अझै गाडी कहीँ लागेको छैन नि है यो तानेर सिधा बनाउनु मिल्दैन मेरो यो ब्रेक यस्तो भएको छ खोइ कसरी बाङ्ग्यो थाहै छैन ऱ्याक भएर केटाहरू गोली गयो होला यो बेला त्यही भने आउँ भनेको कुदाएको त ब्रेकै छैन ल ब्रेकै छैन यस्तो भएको छ मेरो ब्रेक यो यता आयो भने यता हुन्छ नि त यो त्यसलाई हातले धकाल्ने अरू केही उपाय छैन धकाल्नु सकिन्छ छोड त एकचोटि झर त बाइक कि उता हिट गरेर मिलाउने हिट गरेर चाहिँ हुन्छ त्यो अहिले यसरी भाँच्यो भने अलिकति हान्नु अस्ति भाँचेको थिएन कि मेरो पहिला नै यसरी गर्ने बेला भने फेर्न पाउँछ यो पाउँछ फेर्न त पाइहाल्छ नि अब अहिले लु दियो ल यतिले हुन्छ अहिलेको भन्दा धेरै राम्रो अझ जान्छ थोरै है थोरै प्याट त गयो भने डर लागिरहेको छ मलाई भयो के ल यतिमै गर ल मिलिहाल्यो नि गुडाउनु मिलेन मिल्यो खोइ हेरौँ हाम्रो ब्रेक बटारिएर यस्तो भएको छ ल सङ्गमको बाइकको त्यो रुटले तानेर हो कि कहाँ ढुङ्गामा ठोकेर हो कि होला रुटले त त्यस्तो के हुन्छ हैन खोइ के हो ढुङ्गामा ठोकेको भएछ ल सिधा ओहो सिधा गर न उसको बाइकको अगाडिको उताबाट यो के हो यो सिमेन्ट कस्तो चुया पेट्रोल यार ओभरफ्लो चुया हो छोडिदेऊ त्यही अफर राख्नु अब यो अफ रोड सिटिङ ठाउँमा एकचोटि रोकौँ है अनि यसो गफ हानौँ चक्का सब गाड्यो नि दिदी बिफोर एन्ड आफ्टर होइन अलि महँगो पर्छ त्यो त इन्टु 5 भयो नि होइन इन्टु 5 यहाँ पो रमाइलो भयो त अलि भर्खर गरिदिए क्यामेरा खिचिरहेको छ युट्युबमा आउँछ है आन्टी युट्युबमा ल साँच्ची हो यहाँ रेकर्डिङ भइरहेको छ हेर्नु हजुर सबै अब युट्युबमा हाल्ने हो नि त